28 को 27 पदलाई पढ्दैछौँ। गरिबलाई दिनेलाई कहिले अभाव हुँदैन, त्यसलाई वास्ता नगर्नेले शराब बाहेक अरू केही पाउँदैन। Whoever gives to the poor will not want, but he who hides his eye will get many a curse. So यहाँ भन्दैछ जुन मानिसले गरिबलाई दिन्छ, परमेश्वरको वचनले चाहिँ हामीलाई दिनु भन्ने कुरालाई सिकाएको छ नि त है। किनभने लिनुमा भन्दा चाहिँ दिनुमा असल छ। परमेश्वरको वचनले हामीलाई चाहिँ लिनुमा भन्दा चाहिँ जहिले पनि दिनुमा असल छ। अनि यो दिने प्रक्रिया चाहिँ प्रभुले हामीलाई सिकाउनु भएको छ। हितोपदेश 11 को 24 हेर्नुहोस् न, त्यहाँ के लेखेको छ सबैले खोल्नुहोस् ल। हितोपदेश 11 को 24 पद यसरी लेखेको छ, कोही मानिस उदार हातले खर्च गरेर पनि धनी नै हुन्छ, अर्कोले असाध्यै जोहो गर्छ र पनि गरिबै भएर मर्छ। परमेश्वरको वचनले चाहिँ हामीलाई दिनु भनेर सिकाउनु भएको छ। कतिजना मान्छे चाहिँ के हुन्छ अरे उधार हातले खर्च गरेर पनि धनी नै हुन्छ। सो वान हु गिभ्स फ्रीली येट ग्रोज अल द रिचर भनेको छ। उसले के गर्छ, उधार हातले खर्च गर्छ तरै भए पनि ऊ धनी नै हुन्छ। अर्कोले चाहिँ के गर्छ, रोकिराख्छ, पक्रेर राख्छ, अनि के हुन्छ उसले पक्रेर राख्छ अनि ऊ गरिब मात्रै हुन्छ। सो अब तर यो चाहिँ गरिबलाई भनेको छ है, गरिबलाई दिनुले भनेको छ है। अब कतिजनाले चाहिँ धनीलाई मात्रै दिन चाहन्छ, धनीलाई दियो भने चाहिँ केही पनि हुँदैन है। धनीलाई दियो भने चाहिँ त्यो धनीलाई दिएकोले चाहिँ केही पनि फरक नै पर्दैन हेर्नुहोस्। तर परमेश्वरको वचनले चाहिँ हामीलाई गरिबलाई दिनु भनेर सिकाउनु भएको छ है। फेरि 19 को 17 मा हितोपदेश 19 को 17 पदमा यसरी लेखेको छ। हितोपदेश 19 को 17 पदलाई हेर्नुहोस्, त्यसलाई पनि हेरौँ। उदार चित्तले गरिबलाई जो दिन्छ त्यसले परमप्रभुलाई दिन्छ र उहाँले त्यसलाई भरिपूर्ण प्रतिफल दिनुहुन्छ। हेर्नुहोस् बाइबलले भन्दैछ उदार चित्तले जसले गरिबलाई दिन्छ त्यसले चाहिँ परमेश्वरलाई दिन्छ, परमप्रभुलाई दिन्छ। सो जब पनि एउटा मान्छेले उदार चित्तले दिन थाल्छ गरिबलाई, त्यो चाहिँ परमेश्वरलाई ऋण दिएको जस्तै अरे। अब परमेश्वरलाई त कसले ऋण दिन सक्छ र, कहिले पनि दिन सक्दैन ऋण। तर प्रभुले भन्नुभएको छ नि, म गरिब थिएँ तिमीले मलाई देऊ, म भोको थिएँ तिमीले मलाई खुवायौ, म नाङ्गो थिएँ तिमीले मलाई वस्त्र पहिरायौ, अनि म एक्लो थिएँ तिमी मलाई भेट्नलाई आयौ, म झ्यालखानमा थियौ तिमीले मलाई भेट्यौ। अनि त्यो धर्मीजनहरूले भन्छ अरे प्रभु कहिले चाहिँ हामीले गर्यौँ, कहिले हामी तपाईँलाई भेट्यौँ, कहिले हामी झ्यालखानमा गयौँ, कहिले हामीले तपाईँलाई लुगा पहिराइदियौँ, कहिले चाहिँ हामीले सबैलाई गर्यौँ भन्दाखेरि प्रभुले के भन्नुहुन्छ, जे चाहिँ तिमीले सानोभन्दा सानोलाई गर्यौ त्यो चाहिँ मलाई गरेको हो। सो हामीले गर्छौँ नि प्रभुको नाममा गरेको चाहिँ त्यो चाहिँ प्रभुलाई नै गरेको हो। किनभने अब यो ल हो, दिस इज अ ल। परमेश्वरको वचनले भन्दैछ जसले चाहिँ गरिबलाई दिन्छ है। अब है यहाँ हामीले हेर्दैछौँ जसले गरिबलाई दिन्छ, whoever is generous to the poor, उसले चाहिँ परमेश्वरलाई नै दिन्छ भन्दैछ। उसले परमेश्वरलाई ऋण दिन्छ भनेको छ। परमेश्वरलाई ऋण दिनु भन्ने कुरा कत्रो ठुलो कुरा हो, कत्रो ठुलो प्रिभिलेज हो। सो अब मान्छेले हामीलाई सिकाउँदैछ, मान्छेले हामीलाई चाहिँ के सिकाउँछ भन्दाखेरि चाहिँ नदिनु, विथहोल्ड गर्नु, जति दियो त्यति फाइदा उठाउँछ हो। कतिजना त्यस्ता पनि हुन्छन्, फाइदा उठाउने गलत किसिमको एटिट्युडको मान्छेहरू पनि हुन्छन् जसले सधैँ हामीबाट फाइदा उठाउन चाहन्छ। तर यदि हामी सबैजनाले नै दिनु सिक्यौँ आफूभन्दा कमजोरलाई भने चाहिँ कोही पनि गरिब हुँदैन, वास्तवमा कोही पनि गरिब हुँदैन। यो जति पनि पश्चिमी देशहरू छ उनीहरू किन धनी भएको, अमेरिका संसारको सबैभन्दा धनी देश किन भएको भन्दाखेरि चाहिँ उनीहरूले यो सिद्धान्तलाई सिकेको छ। उनीहरूले गरिबलाई दिन जान्दछ, उनीहरूले हरेक देशलाई सपोर्ट गरिरहेको छ। उनीहरूले जति सपोर्ट गर्छ परमेश्वरले उनीहरूलाई दिइराख्नु भएको छ है। त्यो ललाई उनीहरूले जानेको कारणले गर्दाखेरि। तर यदि त्यसलाई चाहिँ अब उल्टा बनाउन थाल्यो भने त्यो देश आफै गरिब हुन्छ, आफै नै गरिब हुन्छ। जो परमेश्वरको एउटा इकोनोमी छ है,
परमेश्वरको एउटा इकोनोमी छ अनि त्यो इकोनोमीमा परमेश्वरले हामीलाई कसरी धनी हुनु भनेकन प्रभुले सिकाउनुहुन्छ, हामीलाई सिकाउनु भएको छ। तर जसले चाहिँ गरिबलाई दिँदैन अरे नि त्यसले चाहिँ के पाउँछ भनेछ, उसले चाहिँ श्राप बाहेक अरू केही पनि पाउँदैन। सो एउटा मान्छेले गरिबलाई दिँदैन भने चाहिँ उसले चाहिँ श्राप बाहेक अरू केही पाउँदैन भनेको छ। कस्तो अचम्मको कुरा है। नदिनुले चाहिँ त्यतिकै बस्दैन रहेछ, नदिने त श्रापित पो हुँदो रहेछ। तपाईँले बुझ्दै हुनुहुन्छ? यो एङ्गललाई हामीले हेरेको छैनौँ है। गरिबलाई नदिँदाखेरि चाहिँ मान्छे के हुँदो रहेछ, श्रापित हुँदो रहेछ, श्रापित हुँदो रहेछ। यो चाहिँ परमेश्वरको वचनले भनेको हो। गरिबलाई नदिँदाखेरि चाहिँ मान्छे श्रापित हुन्छ। अनि यहाँ कतिजनाले गरिबलाई दिन्छ तर यति साह्रो बेसी वचन लगाएर दिन्छ, यति साह्रो बेसी बोलीको साथमा दिन्छ, खर्चको साथमा दिन्छ, रिसाउँदै दिन्छ। तर बाइबलले चाहिँ भनेको छ उद्धार चित्तले जब हामी पनि कसैलाई उद्धार चित्तसँग दिन्छौँ, परमेश्वरले पनि हामीलाई उद्धार चित्तसँग नै फर्काउनुहुन्छ। उद्धार चाहिँ लुकाको किताब 6 अध्यायको 38 पद, लुक च्याप्टर 6 verse 38। सबैले खोल्नुहोस् न, लुका 6 को 38। लुका 6 को 38 सबैले खोल्नुहोस्। त्यहाँ के भनेको छ? लुका 6 को 38 भेट्नु सबैले? ओके, म पढ्छु है। गिभ एन्ड इट शैल बी गिवन टु यु। प्रभुले भन्नुहुन्छ देऊ र तिमीलाई दिइनेछ। जब हामी दिन्छौँ उधार चित्तले, परमेश्वरले चाहिँ हामीलाई कसरी दिनु हुँदो रहेछ भन्दाखेरि चाहिँ 5 फोल्ड। जब हामी उधार चित्तले दिन्छौँ त्यसको चाहिँ 5 फोल्ड 500% त्यसको ग्रोथ हुँदो रहेछ। 500%। कुनै पनि संसारमा यस्तो बिजनेस छैन जसले चाहिँ 500 टाइम्स रिटर्न्स दिन्छ। तर स्वर्ग चाहिँ शक्तिशाली छ, स्वर्ग शक्तिशाली छ, स्वर्गलाई अभाव हुँदैन। मलाई 500 गुणा फर्काइदिँदाखेरि स्वर्ग गरिब नै हुँदैन। पृथ्वीदेखि 10 लाइट इयर्स पर चाहिँ पृथ्वी भन्दा 10 टाइम्स ठुलो डायमन्डको प्लानेट नै छ। कत्रो ठुलो छ होला, अब पृथ्वी भन्दा 10 गुणा ठुलो चाहिँ एउटा प्लानेट छ जो चाहिँ डल्लै डायमन्डको छ। एउटा त्यस्तो चाहिँ कस्तो अचम्म, मेरो प्रभु कस्तो धनी हुनुहुन्छ। यहाँ भन्दैछ गिभ एन्ड इट विल बी गिभन टु यु। नम्बर 1 गुड मेजर अरे, एकदम प्रशस्त मात्रामा। नम्बर 1 के भन्दैछ, गुड मेजरमा तिमीलाई फर्काउँछ। तिमीले अलिकति दिएको छौ भने पनि तिमीलाई फर्काउँदाखेरि चाहिँ भेरी गुड मेजरमा, एकदमै ठुलो बृहत मात्रामा। नम्बर 2 खादी अरे, प्रेस डाउन। नम्बर 2 के भन्दैछ, खादी। नम्बर 3 हल्लाइ अरे। हामीले कुनै चिजलाई हाल्नु छ त्यसरी हाल्छ नि है, तपाईँले याद गर्नुभएको छ? कुनै चिजलाई हामीले हाल्नु छ खादी हल्लाइ। कोही बेला हामी त्यो सिमेन्टको बोरामा बलुवा भर्दाखेरि कस्तो गर्छ देख्नु भएको छ तपाईँले? है, हामी बोरालाई उचाली हल्लाउँछ नि, त्यसरी किनभने त्यो खाँदैको अन्त हल्लाइ पोखिने गरी। अनि चौथो चाहिँ तिम्रो ल्यापमा पनि, तिम्रो काखमा पनि खनाइन्छ भनेको छ। इट इज अ 5 फोल्ड, 5 प्रकारले त्यो मान्छेको वृद्धि हुन्छ। यो चाहिँ परमेश्वरको इकोनोमी हो, परमेश्वरको काम गर्ने तरिका थियो। सो पहिला चाहिँ तर के गर्नुपर्ने छ, हामीले दिनुपर्ने रहेछ। अन्त त बाइबलले भन्दैछ गरिबलाई दिनु है। अब गरिबलाई दिँदाखेरि चाहिँ परमेश्वरको वचनले हामीलाई त्यसरी भनेको छ। गरिबलाई जब पनि एउटा मान्छेले दिन्छ त्यति बेला चाहिँ परमेश्वरले त्यस्तो प्रकारले खन्याउनुहुन्छ त्यो मान्छेको जीवनमा त्यो आशिषलाई। सो जब अन्त परमेश्वरले हामीलाई भन्नुभएको छ दिनुमा भन्दाखेरि चाहिँ दिनुमा असल छ, दिनुमा असल छ। हामीलाई परमेश्वरले यति साह्रो प्रशस्त गरी दिन चाहनुहुन्छ। यो इकोनोमीलाई नबुझ्दाखेरि चाहिँ धेरैजना मान्छे चाहिँ आफूसँग भएको, हामी धेरैपल्ट मेरोमा त यति कम्ती छ म कसरी दिनु भनेकन के हुन्छ, अब उनीहरू इन्सिक्योर हुन्छ, डराउँछ। या अर्को एंगल चाहिँ के हुन्छ भने चाहिँ उसले यो दिन्छ यो वचनलाई सुनेर, तर त्यो वचनलाई सुनेर दिँदाखेरि उसको मनभित्र के हुन्छ, फेरि ग्रिड हुन्छ। सो लटरी खेलेको होइन यो चाहिँ।
कोही कोही बेला नि मान्छेले लटरी खेलेको जस्तै के सम्झिन्छ, मैले दियो भने चाहिँ मेरो लटरी पर्ने रहेछ भनेकन होइन। त्यो एटिट्युडको साथ दिँदाखेरि पनि पाउँदैन। अन्त त बाइबलले भनेको छ खुल्ला हृदयको साथ, विदाउट एक्सपेक्टिङ एनिथिङ इन रिटर्न्स। जब पनि हामी केही कुराको आशा नगरी दिन्छौँ, उदार चित्तसँगले दिनु भनेको चाहिँ के हो, मैले त्यसबाट रिटर्न्सको आशा नगरी दिनु। प्रभुले दिनु भने पनि ठिकै छ, दिनु भएन भने पनि ठिकै छ। अथवा प्रभुले दिन्छ कि दिँदैन भनेर चाहिँ, दिन्छ कि दिँदैन भनेर चाहिँ अब हामीले त्यस्तो खालको टेस्ट होइन। बाइबलमा भन्छ डु नट पुट गड टु टेस्ट। तैँले तेरो परमेश्वरलाई नजाच्नु है भनेको छ। तेरो शैतानले जब प्रभु यीशु ख्रीष्टलाई भने नि तपाईँ यहाँबाट हाम फाल्नुहोस् न, प्रुभ गरिदिनुहोस् न भन्दाखेरि प्रभुले के भन्नुभयो, वचनले भन्छ तैँले आफ्नो परमेश्वरलाई जाँच नगर्नु। डु नट पुट गड टु टेस्ट। परमेश्वरलाई नै हामीले त्यसरी टेस्ट गर्नु पर्दैन, टेस्ट चाहिँ गर्नुपर्छ। टेस्ट भनेको चाहिँ चाख्नु। हामीले जाँच्नु चाहिँ हुँदैन, हामीले परमेश्वरलाई चाख्नुपर्छ। चाखेर हेर उहाँ के हुनुहुन्छ, भलो हुनुहुन्छ। तर कतिजनाले चाहिँ चाख्दैन, कतिजनाले चाहिँ जाँच्छ उल्टा परमेश्वरलाई। अन्त के हुन्छ, ऊ झन् गरिब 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 हुँदै जान्छ। सुनै नानी हो, धनले नै हामी धनी भएको होइन। धनले धनी हुँदैन मान्छे। केले धनी हुन्छ याद छ? when you obey the command। जब तिमीले परमेश्वरको कमान्डमेन्टलाई फलो गर्छौ नि, त्यहाँदेखि चाहिँ तिमी धनी हुन थाल्छौ। धनी तिमीले कति स्यालेरी पाउँछौ, तिम्रो इन्कम कति छ, इट डजन्ट म्याटर। कतिजना मान्छेकोमा धेरै पैसा भएर पनि के हुन्छ, त्यो मान्छे जस्तो गरिब केही पनि कोही पनि हुँदैन। ती साह्रो बेसी पैसा छ, तर न त त्यो पैसाले ऊ सुत्नु सक्छ, न त त्यो पैसाले ऊ खानु सक्छ, न त त्यो पैसाले उसले लाउनु सक्छ। यति साह्रो बेसी धनी छ, तर अब बेड रिडन छ। अब हस्पिटलमा सुनको पलङ भएन, उसको लागि सुनको दबाई पनि हुँदैन। सबैले खाने दबाई नै खानु पर्यो, त्यो उसको शरीरमा फेरि लाग्दै लाग्दैन। पैसा त छ नि, अब टन टन छ पैसा त, तर के गर्नु, उसलाई निन्द्रै लाग्दैन, रातभरि निन्द्रा लाग्दैन। अब पैसाले निन्द्रा त किन्न सक्ने होइन, पैसाले भोक पनि किन्न सक्दैन, केही पनि किन्न सक्दैन पैसाले खासैमा चाहिँ। हाम्रो संसारको एकछिनको लग्जरी किन्न सक्छ, तर तिमीले जस्तै लग्जरी पायो भने पनि त्यो लग्जरी भित्र तिमीले आनन्दलाई किन्नै सक्दैनौ होइन। कतिजनाकोमा केही पनि छैन, तर यति साह्रो प्रभुको आनन्दले भरिएको छ। त्यो भएको नभएको, त्यो संसारको धन भएको मान्छे भन्दा पनि खुसी छ। आज संसारको सबैभन्दा धनी मान्छे एलियन मस्कको आजको डेटमा रिचेस्ट म्यान अफ द वर्ल्ड। तर उसको छोराको नाम के हो भनेर पनि नि भन्नु चाहँदैन। उसको रिलेसनसिपको कुरालाई पनि उसले भन्नु सक्दैन। मतलब त्यो उसको त्यो अब त्यो भन्नु सक्ने आँट पनि छैन, साहस पनि छैन। त्यो संसारलाई भन्नु सक्ने, तर संसारको सबैभन्दा धनी मान्छे हो, संसारको सबैभन्दा धनी मान्छे। तर हामीले नि उसको व्यक्तिगत जिन्दगीलाई गएर हेर्ने त्यस्तो दुःखी, त्यस्तो खुसी चाहिँ छैन, हुँदैन। त्यत्रो धनलाई ल्याएर अब के भयो, जतिसम्म जेफ बिजोसले अब जेफ बिजोसलाई उसले जितेको हो नि त, अब फेरि उसलाई जेफ बिजोसले जित्छ कि भन्ने एउटा इन्सिक्योरिटी छँदैछ, फियर छ। अन्त त्यो इन्सिक्योरिटीले चाहिँ के गर्छ, उसलाई अब एम्पावर गर्छ अझै धन कमाउनुलाई, अझै। तर उमेर बित्दै जान्छ। अनि बाइबलमा भनेको छ उपदेशक 8:8मा मृत्युको दिनमा चाहिँ कसैको शक्ति छैन। तर अब उसलाई दोष लगाएको होइन, त्यो धन कमाउने शक्ति सायद परमेश्वरले उसलाई दिनुभएको होला। तर हामीले नबुझ्दाखेरि चाहिँ हामी के हुन्छ भने नि, हामी एकैचोटि एलियन मस्क हुनु खोज्छौँ, एकैचोटि जेफ बिजोस हुनु खोज्छौँ। तर हामी जेफ बिजोस नभएर चाहिँ जेफ बिजोक भइरहेको हुन्छ है। बिजोक भइरहेको हुन्छ जीवनमा। किनभने त्यो धनी एक्टिङ गर्नुको लागि ऋण लिएर होइन, के गरेर अर्कोलाई देखाउनुको लागि यति साह्रो ऋणमा डुबेको छ मान्छेहरू। किन चाहिँ आज हामी माथि उठ्न सक्दैनौँ भन्दाखेरि यो इकोनोमीलाई बुझेको छैन। यो इकोनोमीलाई नबुझेको छ। परमेश्वरले नि जब परमेश्वरको फिस्टलाई दिनु भने हामीलाई, सो फिस्ट अफ द बुथ्स जो प्रवासको चाडमा चाहिँ नि परमेश्वरले इकोनोमीलाई इन्स्टिट्युट गरिदिनु भएको। परमेश्वरको
इकोनोमी चाहिँ कसरी हुन्छ, जस्तो स्वर्गमा इच्छा छ त्यस्तै यस पृथ्वीमा परमेश्वरको इच्छालाई उहाँले ल्याउनु भएको। अन्त त मिलेनियल किङडममा पनि त्यसको विषयमा सिकाएको छ, फिस्ट अफ द बुथ्स, झुप्रोबासको चाडको बारेमा सिकाएको छ। सुन्नुहोस् है, किन भन्दाखेरि चाहिँ परमेश्वरले फेरि एकपल्ट स्वर्गको ललाई सिकाउनुहुन्छ, फेरि सिकाउनुहुन्छ। अब परमेश्वरको वचन यशायाको किताब 4 अध्यायको 2 देखि लिएर 6 पदसम्म हेर्नुहोस् त सबैले। यशायाको किताब 4 अध्यायको 2 देखि लिएर 6 पदसम्म एकैछिन पढौँला हामी। यो यशायाको किताब 4 अध्याय चाहिँ इट इज टकिङ अबाउट मिलेनियल किङडम, 1000 वर्षको राज्यको कुरा गरेको छ। अनि 4 अध्यायको 2 देखि लिएर 6, सियोनको महिमा भनेर शीर्षक नै छ। त्यस दिन इजरायलका बाँचेकाहरूको निम्ति परमप्रभुको हाँगा सुन्दर र महिमित हुनेछ र जमिनको उब्जनी तिनीहरूको निम्ति गर्व र गौरवको कारण हुनेछ। सियोनमा छोडिएको र यरुसलेममा बाँचिरहने चाहिँ अर्थात् यरुसलेममा हुने र जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू चाहिँ पवित्र कहलाइनेछ। जब परमप्रभुले इन्साफ र भस्म गर्ने आत्माद्वारा सियोनको छोरीहरूको मैल धुनेछ, उहाँले यरुसलेमको रगतको दाग त्यसको बीचबाट शुद्ध गर्नुहुनेछ। तब परमप्रभुले सियोन पर्वतका सारा वासस्थानमाथि र त्यसका सभाका स्थानहरूमाथि दिउँसो बादल र धुवाँ औ राति ज्वालाले भरिएको आगोको चमक सृष्टि गर्नुहुनेछ, किनकि उहाँले समस्त महिमामाथि एउटा छत्र फिजाउनुहुनेछ। दिउँसो घामबाट छायाको निम्ति औ आधी झरीमा शरण र आडको निम्ति मण्डप हुनेछ। सो यहाँ के भन्दैछ भने इट इज टकिङ अबाउट द फिस्ट अफ द बुथ्स। त्यो जुन चाहिँ यहाँ 6 पदमा लेखेको छ नि, 5 अनि 6 पदमा, परमप्रभुले सियोनको पर्वतको सारा वासस्थानमाथि त्यसका सबै स्थानहरूमाथि दिउँसो बादल र धुवाँ र राति ज्वालाले भरिएको आगोको चमक सृष्टि गर्नुहुनेछ, किनकि उहाँले समस्त महिमामाथि एउटा छत्र, एउटा बुथ, एउटा छत्र छायालाई फिजाउनु हुनेछ। सो त्यसलाई इङ्ग्लिसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ नि बुथ फर अ शेड भनेको छ, इङ्ग्लिसमा चाहिँ बुथ फर अ शेड। सो त्यो चाहिँ के हो, द्याट इज टकिङ अबाउट द फिस्ट अफ द बुथ्स। सुन्नुहोस् है, अब यसको इकोनोमीलाई तपाईँलाई म बताउँदैछु यो वचन अनुसार। सो यो चाहिँ कहिलेको कुरा गरेको हो, मिलेनियल किङडमको कुरा गरेको। मिलेनियल किङडममा, सो मिलेनियल किङडममा 2 किसिमको मान्छे छिर्छ, एउटा पहिलोटो फल फर्स्ट फ्रुट्सहरू, एन्ड अर्को चाहिँ को हो जो सियोनको छोरीहरूको मैल धोइदिएको, स्पिरिट अफ बर्निङ र जजमेन्टबाट छिरेर आएको। रेभेलेसन च्याप्टर 14 र 15 को कुरालाई हामीले सिकेका छौँ। त्यो कुरालाई दुईटै किसिमको मान्छेहरू त्यहाँ छ। अनि त्यहाँ चाहिँ प्रभुले के गर्नुहुन्छ अरे, एउटा बुथलाई फेरि इस्टाब्लिस गर्नुहुन्छ अरे। त्यो बुथलाई इस्टाब्लिस गर्नुहुन्छ अनि त्यो बुथमा चाहिँ मान्छेहरूले के गर्छ, अब त्यहाँ बसेकन परमेश्वरको ललाई सिक्छ, परमेश्वरको व्यवस्थालाई सिक्छ। यशाया 26 को 9 अनि 10 पद अनुसार है, यशाया 2 अध्याय अनुसार अनि जकरिया 14 अध्याय अनुसार। सुन्नुहोस् है, आइजाया च्याप्टर 26, आइजाया च्याप्टर 2 अनि जकरिया च्याप्टर 14, यो 3वटा च्याप्टर अनुसार चाहिँ त्यहाँ बसिकन उनीहरूले के सिक्छ, फेरि परमेश्वरको ललाई सिक्छ। त्यो 1000 इयर्स चाहिँ इट विल बी द टाइम अफ द ल। सो अब अहिले जब परमेश्वरले त्यो 1000 अगाडि वर्ष, त्यो मिलेनियल किङडम भन्दा अगाडि जब यो फिस्ट अफ द बुथलाई प्रभुले इन्स्टिट्युट गर्नुभयो, अहिले त्यो टाइमभित्र छौँ हामी। त्यसको अर्थ चाहिँ के थियो त? वाइ किन चाहिँ परमेश्वरले चाहिँ परमेश्वरको चाड, किन प्रभुले मेरो चाड माई फिस्ट भन्नुभयो भन्दाखेरि चाहिँ त्यसको एन्सर चाहिँ हामीले डिटोरोनोमी च्याप्टर 16 वर्स 13 to 17 मा भेटाउँछौँ। सुन्नुहोस् आज किन चाहिँ परमेश्वरले अब गरिबलाई दिनु भन्ने मात्रै पढ्यौँ नि हामीले यहाँ, तर वास्तवमा त्यसको त्यो कुरा बुझोस् भनेर परमेश्वरले एउटा डल्लै फिस्ट नै के गरिदिनु भयो, त्यसलाई इन्स्टिट्युट गर्नुभयो। परमेश्वरको लागि त्यो चाहिँ एउटा ठुलो चाड हो। जब पनि एउटा मान्छेले गरिबलाई दिनु थाल्छ नि, चाडमा जसरी एउटा मान्छे रमाउँछ नि, त्यसरी नै परमेश्वर रमाउनुहुन्छ भनेको छैन। जेफनायामा लेखेको छ नि, परमेश्वर चाहिँ चाडको दिनमा जस्तै के गर्नुहुन्छ, उहाँ नाच्नुहुन्छ भनेर लेखेको छ। परमेश्वर नाच्नुहुन्छ भनेर जेफनाया च्याप्टर 3 वर्स 17 मा लेखेको छ। 3 को
17 पदमा लेखेको छ पढौँला हामी एकपल्ट त्यसलाई पनि पढौँ जेफनिया च्याप्टर 3 वर्स सपनियाको किताब 3 अध्यायको 17 पदमा यसो भनेर लेखेको छ परमप्रभु तेरा परमेश्वर तेरो बीचमा हुनुहुन्छ उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ तेरो कारण उहाँ आनन्दित हुनुहुन्छ उहाँले आफ्ना प्रेममा उहाँले तँलाई फेरि नयाँ तुल्याउनुहुन्छ पर्वको दिनमा चाहिँ तेरो कारण उहाँ गीत गाएर रमाउनुहुनेछ है परमेश्वर पनि नि पर्वको दिनमा फिस्टको डेमा चाहिँ परमेश्वर के गर्नुहुँदैछ है गीत गाएर रमाउनुहुन्छ इङ्ग्लिसमा अझै राम्रो लेखेको छ त्यसलाई त्यहाँ के लेखेको इङ्ग्लिसमा पढिदिन्छु ल म तपाईँकोमा इङ्ग्लिस बाइबल छ भने पनि हेर्नुहोस् त्यहाँ कति साह्रो पावरफुल्ली लेखेको छ त्यो वर्स यसो भनेको छ द लर्ड योर गड इज इन योर मिस्ट अ माइटी वान हु विल सेभ ही विल रिजोइस ओभर यु विथ ग्ल्याडनेस he will quiet you by his love he will exalt over you with loud singing चर्को स्वरमा गाउनुहुन्छ अरे अनि के गर्नुहुन्छ रमाउनुहुन्छ परमेश्वरले पनि गीत गाउनु हुँदो रहेछ है परमेश्वरले पनि गीत गाउनु हुँदो रहेछ द लर्ड भन्ने चाहिँ जुन चाहिँ यो वर्ड युज गरेछ लर्ड यो गड याह्वे भनेर त्यो शब्दलाई नि हिब्रूमा सम्बोधन गरेको छ सो अब हेर्नुहोस् है जब यो फिस्टलाई परमेश्वरले इन्स्टिट्युट गर्नुभयो व्यवस्थाको किताब 16 अध्यायको 13 देखि लिएर 17 पद 16 अध्यायको 13 देखि लिएर 17 पदमा प्रभुले यसरी भन्नुभएको छ तपाईले पनि खोल्नुहोस् तपाईको बाइबल वाइ गिभिङ इज इम्पोर्टेन्ट किन दिनु चाहिँ नि जरुरी छ के दिनु भन्ने कुरा चाहिँ किन परमेश्वरले राख्नु भएको हो भन्ने कुरा चाहिँ हामीले यहाँ पनि भेटाउँछौँ व्यवस्थाको किताब 16 अध्यायको 13 देखि 17 Deuteronomy chapter 16 verse 13 through 17 You shall keep the feast of booths 7 days when you have gathered in the produce from your threshing floor and from your winepress. अब यो अस्ति नै हामीले सिक्यौं थ्रेसिङ फ्लोर र वाइन प्रेस भनेको चाहिँ दुई किसिमको फल हो थ्रेसिङ फ्लोर चाहिँ के हो फर्स्ट फ्रुट हो पहिलो फल हो वाइन प्रेस चाहिँ फेरि त्यो पनि पहिलो फल नै हो तर त्यो चाहिँ अर्को प्रकारले जान्छ हैन सो थ्रेसिङ फ्लोरलाई चाहिँ हामी के देख्छौं थ्रेसिङ फ्लोर फ्रुट अफ द थ्रेसिङ फ्लोर भनेको इट्स अ र्याप्चर है त वाइन प्रेस चाहिँ के हो महासङ्कष्टबाट छिर्नु भनेको त्यो अस्ति हामीले हेरिसक्यौं यु सेल रिजोइस इन योर फिस्ट सो अब अघि हामीले पढ्यौं नि आइजायाको च्याप्टर 42 को 2 देखि लिएर 6 पद अनि जेफनिया च्याप्टर 3 verse 17 सपनिया 3 को 17 र यशाया 4 को 2 देखि लिएर 6 पदसम्म प्रभुले भन्नुहुन्छ यु शल रिजोइस इन योर फिस्ट किनभने प्रभु पनि के गर्नुहुन्छ त्यो दिन रिजोइस गर्नुहुन्छ प्रभु पनि आनन्दित हुनुहुन्छ अनि यु एन्ड योर सन तिमी र तिम्रो छोरा हेर अब कस्तो पावरफुल कुरा भनेको छ यहाँ सो इट्स अल द फ्यामिली यो सिक्नु भन्ने कुरा चाहिँ नि दिनु भन्ने कुरा चाहिँ नि एउटा बाउले मात्रै हैन कसले सिक्नु पर्दो रहेछ डल्लै परिवारले सिक्नु पर्दो रहेछ डल्लै परिवारले दिनु भन्ने कुरा चाहिँ पर्सनल रेस्पोन्सिबिलिटी हो यहाँ भन्दैछ यु एन्ड योर सन तिमी र तिम्रो छोरा एन्ड योर डटर तिम्रो छोरी एन्ड योर मेल सर्भेन्ट तिम्रो घरमा काम गर्ने व्यक्तिहरू एन्ड योर फिमेल सर्भेन्ट हैन त प्रभुले नि कसैलाई पनि छोड्नु भएको छैन सो यहाँ के भन्दैछ अर्को शब्दमा भन्दै सबैजनाले सिक भनेर एभ्रीबडी लर्न यहाँ भन्दैछ अनि भन्दैछ द लेवाइट्स कोलाई दिनु अरे भन्दाखेरि चाहिँ द लेवाइट्स लेवी परदेशी यहाँ लेखेको छ लेवी परदेशी भन्छ नि हामीले अनाथ र विधुवी भनेर भन्छौँ नि त्यो चाहिँ यहाँ हो हेर्नुहोस् है यहाँ भन्दैछ द लेवाइट्स द सोजर्नर्स द फादरलेस एन्ड द विडोज सो परमेश्वरले चाहिँ के गर्नुभएको छ यहाँदेखि चाहिँ नि 10वां अंश चाहिँ यहाँदेखि सुरु भएको फिस्टमा सुरु भएको है टाइट चाहिँ कहाँबाट सुरु भएको भन्दाखेरि चाहिँ टाइट चाहिँ फिस्टमा सुरु भएको अब कतिजना मान्छेले चाहिँ भन्छ अब फिस्ट नै छैन ओल्ड टेस्टिमेन्ट ल छैन भने चाहिँ त्यसो भए त अब हामीले 10वां अंश पनि बटुल्नु भएन नि त किन फिस्ट छैन भने त 10वां अंश पनि छैन नि त 10वां अंश चाहिँ यहाँ सिकाएको सो त्यति बेला चाहिँ के गर्थे अरे यहाँ भन्दैछ लेवी परदेशी
अनाथ र विधवीहरूलाई जो चाहिँ तिम्रो सहरमा छ। For 7 days you shall keep the feast to the Lord your God at the place the Lord will choose you. 7 दिनसम्म। सो अब फिस्ट नि अब हामीले मिलेनियल किङडमलाई चाहिँ हामी के देख्छौँ 7th डे देख्छौँ है। सो फिस्टलाई प्रभुले सुरुदेखि नै इन्स्टिट्युट गर्नुभएको, सुरुदेखि नै इन्स्टिट्युट गर्नुभएको। अब यहाँ भन्ने छ 7 दिनसम्म चाहिँ तिमीले के गर्छौ, यहाँ तिमीले इन्स्टिट्युटलाई के गर्छौ मान्छौ है। Because the Lord your God will bless you in all your produce and all the works of your hands, so that you will be altogether joyful. So त्यो 7th डे चाहिँ हाम्रो लागि यति साह्रो आनन्दको समय छ। तर until then तबसम्म चाहिँ हामी के गर्दैछौँ, we are learning, हामी सिक्दैछौँ। इभन मिलेनियल किङडममा पनि नि फेरि परमेश्वरले एकपल्ट फिस्ट अफ द बुथलाई राम्रोसँगले सिकाउनुहुन्छ। अन्त त भनेको छ झुप्रोबासको चाड मनाउनु यदि मिश्रको मानिसहरू आएन भने उनीहरूको ठाउँमा के हुँदैन, हानि पर्दैन। किनभने झुप्रोबासको चाडमा चाहिँ के हुन्छ, दिने कुरा हुन्छ नि, दिने। एभ्री टाइम प्रभुको फिस्टमा प्रभुले हामीलाई जहिले पनि दिनु भनेर सिकाउनु भएको छ। दिनु गिफ्ट तिमीले देऊ, तिम्रो खास्टो माग्नेलाई तिम्रो दौरा पनि दिइहाल होइन। सो प्रभुले जहिले पनि हामीले दिनु भनेर सिकाउनु भएको छ। सो जब हामी प्रभुको वचन अनुसार हामी दिन थाल्छौँ, दिने बित्तिकै के हुन्छ, अब हाम्रो जीवनमा परमेश्वरको इकोनोमी रिलिज हुन थाल्छ, स्वर्ग हस्तक्षेप गर्न थाल्छ। तर कतिजना मान्छेले चाहिँ के भन्छ, म कतिपल्ट यस्तो सोच्छु मेरोमा त छैन, म कसरी दिनु, मेरो थट त्यो छ नि। तर परमेश्वरको वचनले चाहिँ हामीलाई दिनु भनेको छ। प्रभु यीशु ख्रीष्टको दिनमा पनि हामीले हेर्यौँ भने नि दिनुमा प्रभु यीशु ख्रीष्टलाई सपोर्ट गर्ने व्यक्तिहरू थियो। मतलब इन द सेन्स हामीले देख्छौँ थुप्रो होइन, प्रभु यीशु ख्रीष्टको दिनमा पौलको दिनमा दिने व्यक्तिहरू थियो। अन्त उसले के भनेको छ, स्विट फ्रेग्रेन्स भनेको छ। दिनेमा चाहिँ नि यसो हामीले साइकोलोजी हेऱ्यो भने नि दाजुभाइहरू भन्दाखेरि चाहिँ दिदी बहिनीहरू धेरै असल छ। यो कुरालाई उनीहरूले नम्र हार्ट भएको कारणले गर्दा होला बुझेको छ। उनीहरूले त्यसमा बेसी आर्गुमेन्ट गर्दैन। दाजुभाइहरू कोही कोही बेला के हुन्छ एकदम है, एकदम हामीले बुद्धिले पनि चल्नुपर्छ भनेकन हामी गर्छ। तर अब दिदी बहिनीहरू पनि कोही स्टिन्जी हुन्छ है, सबैले दिन्छ भनेको होइन, मान्छेको नेचर आफ्नो आफ्नो छ। तर भए पनि यसो रेसियोमा हेऱ्यो भने चाहिँ बिब्लिकली हेर्दाखेरि पनि मैले यसो हेरेको, बिब्लिकली एभ्री टाइम त्यो सपोर्ट गर्ने चाहिँ यीशु ख्रीष्टको मिनिस्ट्रीमा पनि दिदी बहिनी थियो, पौलको मिनिस्ट्रीमा पनि दिदी बहिनीहरू थियो, चर्चेसहरू थियो अफकोर्स। तर यो एरियामा नि हामी धेरैपल्ट दाजु पुरुषहरू अलिकति विक छौँ। के कारणले गर्दाखेरि थाहा छैन, के कारणले गर्दाखेरि हामीले दिनुदेखि रोकिनु पनि एउटा कारण चाहिँ इन्सिक्युरिटी नै हो। मैले दिएँ भने मेरोमा के हुन्छ भन्ने डरले नै हामी दिँदैनौँ। अनि त्यो डरले गर्दाखेरि के हुन्छ, नदिएको कारणले गर्दाखेरि खासमा परमेश्वरको इकोनोमी रिलिज नै भएको हुँदैन, त्यसको फुलनेस नै देखेको हुँदैन। तर जब एउटा मान्छेले दिनु जान्दछ, त्यो दिनु जान्दै गर्दाखेरि चाहिँ उसको जीवनमा परमेश्वरको अचम्मको कुराहरू खोलिन थाल्छ, अचम्मको कुरा। यो कुरालाई मैले व्यक्तिगत रूपमा अनुभव गरेको छु मेरो जीवनमा पनि। आज भन्दाखेरि केही वर्ष अगाडि, धेरै वर्ष अगाडि जब परमेश्वरले बोलाउनु भयो सेवकाईमा, त्यो बोलाउनु हुँदाखेरि चाहिँ बिजनेस एज अ मिसन गर्न थाल्यो। त्यहाँदेखि यस्तो भयो कि व्यवसाय चल्दै चलेन। अनि किन चलेन भन्दाखेरि चाहिँ किनभने मेरो व्यवसाय चलेको थिएन अनि मैले दशमांश पनि दिन सक्दिनँ थिएँ। तर प्रभुले एक दिन भन्नुभयो, यो कुरालाई क्लियरली मलाई भन्नुभयो, मैले त्यो फलानु मान्छेको पुरा गर खर्च, उसको अभावलाई पुरा गर। मैले प्रभुलाई भने, प्रभु मेरोमा त छैन, म कसरी गर्नु? तर प्रभुले त्यही कुरा नै भनेको गर्नुभयो। अनि मैले जति मेरो हातमा पैसा थियो 2000-2500 कति रुपियाँ मैले लगेर दिएँ, त्यो पैसा कसैलाई दिएँ। त्यहाँदेखि नि एउटा यस्तो अचम्म प्रकारले ब्रेक थ्रु आउन थाल्यो। त्यहाँदेखि चाहिँ म पल्केँ क्या, मतलब लालचले गर्दाखेरि होइन, किनभने सेवकाई थियो, सायद लालच पनि थियो होला, थाहा छैन। प्रभुले जान्नुहुन्छ, म आफैलाई त राम्रै छु सम्झिन्छु, प्रभुले नै जान्नुहुन्छ, धार्मिक न्यायाधीशले जान्नुहुन्छ। तर त्यो दिनदेखि चाहिँ एउटा यस्तो गरिबीको ढाड नै भाँच्यो, गरिबीको त्यो ब्याकबोन नै भाँच्यो। तर अब दिनु भन्दाखेरि पनि कोही कोही बेला त्यस्तो हुन्छ, हामी गएर स्वार्थी मान्छेहरूलाई दिन्छौँ, हामी गएर यस्तो व्यक्तिहरूलाई दिन्छौँ जसलाई दिँदाखेरि चाहिँ त्यो चाहिँ अब एउटा पाल परेको झोलामा हाले जस्तै हामी दिन्छौँ। दिनु नै भनेको छ, तिमीलाई माग्नेलाई चाहिँ तिमीले देऊ भनेको छ, हामीलाई नदिनु भनेको छैन। तर हामीले दिँदै गर्दाखेरि पनि जान्नुपर्छ
यो 4 वटा क्याटेगोरीलाई चाहिँ त्यसले छुन्छ कि छुँदैन? यदि यो 4 वटा क्याटेगोरीलाई छुँदैन त्यो DI मा भने चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ भण्डार भन्दैन, त्यसलाई भण्डार भन्दैन। हामीले दिनै गर्दाखेरि नि यो इकोनोमीलाई बुझ्यो भने नि गरिबीको ब्याकबोनहरु आफै भाँचिन्छ। प्रभुले भन्नुभएको छ नि तिमीहरूलाई त म सिर नै बनाउँछु भनेको छ नि। प्रभुले हामीलाई ग्रिडी बनाउँछु भन्नुभएको छैन, प्रभुले हामीलाई फिल्दी रिच बनाउँछु भन्नुभएको छैन, तर प्रभुले हामीलाई के बनाउँछु भन्नुभएको छ? फिर भनेको चाहिँ के हो? हाम्रोमा जति छ हामी दिनुदेखि डराउँदैनौँ होइन। कसैकोमा यति बेसी छ तर दिनै सक्दैन, के भयो? उसलाई यति साह्रो लोभ लाग्छ दिनु, यति साह्रो लोभ लाग्छ। तर कसैकोमा त थोरै छ तर भए पनि उसले दिन्छ। कतिजनाकोमा चाहिँ यस्तो विचार छ मेरोमा धेरै भए त दिन्थे नि, अन्त चाहिँ तिमी चाहिँ थोरैमा चाहिँ इमान्दार नहुने होइन। हामी त्यही भन्छ नि मेरोमा धेरै भएको उसको जस्तो भए त म पनि दिन्थे नि, तर थोरैमा चाहिँ हामी कतिको इमान्दार छौँ। यो इकोनोमीलाई नबुझ्दाखेरि चाहिँ हामी के गर्छौँ? हामी यस्तो कस्छौँ मुठी। अनि मुठी कसेपछि चाहिँ जति तिमीले मुठी कसेको छ त्यही नै हो तिम्रो कटनी होइन। जति यसरी मुठी टाइट गर्छ द्याट इज योर हार्भेस्ट। बिउला पक्रेर नि तिमीले बिउला यसरी टाइट पक्र्यो भने चाहिँ द्याट इज योर हार्भेस्ट। तर त्यसलाई छर्यो भने चाहिँ त्यसबाट आएको कटनी चाहिँ के हो? फेरि हार्भेस्ट हो। सिम्पल मेकानिजम छ नि खासमा होइन। मैले एक मुठी बिउला पक्रेर रोप्दै रोपिनँ भने चाहिँ त्यो वर्षको कटनी मेरो त्यही हो। हार्भेस्ट भने पनि सिड भने पनि त्यही हो। तर त्यसलाई चाहिँ मैले छरे इन्भेस्ट गरेँ भने चाहिँ त्यो के हो? फेरि त्यो चाहिँ मेरो रिटर्न्स हो। फेरि रिटर्न चाहिँ ठुलो हुन्छ छरेको चाहिँ। अन्त परमेश्वरको वचनले हामीलाई यहाँ सिकाउँदैछ। सो जब प्रभुले इन्स्टिट्युट गर्नुभयो फिस्टलाई, सो यो फिस्ट चाहिँ 7th फिस्ट हो। साथै लास्टको फिस्ट चाहिँ यो चाहिँ के हो? फिस्ट अफ द बुट्स हो अथवा झुप्रोबासको चाड हो। अनि झुप्रोबासको चाडमा चाहिँ परमेश्वरले के सिकाउनु? मानिसलाई दिनु भनिकन होइन। अहिले व्यवस्थाको किताब 16 अध्यायको 13 देखि लिएर 17 पदसम्म। सो जब एउटा मान्छेले दिन थाल्छ, जब एउटा मान्छेले मुठी खोल्न थाल्छ, बाइबलमा लेखेको छ खानेलाई अन्न र छर्नेलाई बिउ दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। गड, इट इज गड। परमेश्वर हुनुहुन्छ। यशाया 55 को 10 पद अनुसार मान्छेले गर्न सक्दैन, त्यो गर्नुहुने चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। सो परमेश्वरले जब हामीलाई खानेलाई अन्न र छर्नेलाई बिउ दिनुहुन्छ तब के हुन्छ? त्यो चाहिँ हाम्रो वृत्ति हो जीवनमा बढेर आउने। सो इभन मिलेनियल किङडम भित्र पनि नि यो इकोनोमी त्यही नै रहनुहुन्छ। अब मिलेनियल किङडम भित्र यीशु ख्रीष्ट राजा हुनुहुन्छ, हामी सबैलाई प्रशस्त पुग्छ होइन। प्रभुले यो ललाई फेरि के गर्नुहुन्छ? अप्लाई गर्नुहुन्छ। अहिले हामीले सिकेको छैन नि त्यहाँ पनि हामी कस्तो हुन्छौँ? परमेश्वरको ग्रेटनेसलाई हामीले बुझ्न सक्दैन। हामी भन्छ नि लर्ड यु आर ग्रेट, तपाईँ महान हुनुहुन्छ। ओके, प्रभु महान हुनुहुन्छ। हामी चाहिँ को हो? त्यो महान परमेश्वरको हजुर हामी को? छोराछोरी। छोराछोरी भन्नु किन डराएको? बाइबलले के भनेको छ? हेर परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभएको छ, उहाँले हामीलाई सन्तान हुने हक दिनु भएको छ। पहिलो यूहन्ना 3 मा भनेको छ होइन, बिहोल्ड व्हाट म्यानर अफ गड लभ गड हेज गिभन अनटु अस दैट वी आर कॉल्ड द सन्स अफ गड। परमेश्वरको छोराछोरीहरू कहलाइन्छ, चिल्ड्रेन अफ गड भनेको यूहन्नाको किताब 3 अध्यायको 1 र 2 मा होला सायद होइन। परमेश्वरले त हामी परमेश्वर अब परमेश्वर चाहिँ महान हुनुहुन्छ अरे, अन्त हामी चाहिँ नीच हो। फेरि यदि त्यो महान परमेश्वर हो भने हामी उहाँको छोराछोरी हो, हामी पनि कस्तो हुनु पर्यो? महान नै हुनु पर्यो नि त। तर महान चाहिँ त्यसै ड्रेसअप गरेर फुर्के भएर बेहोरा देखाएर होइन। महान चाहिँ यो सिद्धान्तलाई विश्वास गरेर हुन्छ हामी। नत्र कतिजना चाहिँ महान चाहिँ फेरि बाहिर बोक्रामा मात्रै हुन्छ, महानता चाहिँ बोक्रामा मात्रै हुन्छ फेरि। तर साँच्चै नै हामी परमेश्वरको छोराछोरी हौ भनेर आफैलाई भन्छ भने चाहिँ परमेश्वरको स्वभाव उसमा रहेको हुन्छ। त्यही यूहन्नाको 3 अध्यायमा लेखेको छ नि, यदि हामी परमेश्वरको सन्तान हौ भने चाहिँ परमेश्वरको स्वभाव चाहिँ त्यो मान्छेभित्र हुन्छ। अनि त्यो स्वभाव भएको कारणले गर्दाखेरि चाहिँ उसले पाप गर्दैन। अब अघि हामीले के सिक्यौं? गरिबलाई दिँदाखेरि चाहिँ के हुन्छ अरे? गरिबलाई उदार चित्तसँग दिँदाखेरि चाहिँ के हुँदो रहेछ? परमेश्वरलाई दिएको हो नि त उसले।
तर नदिनु चाहिँ फेरि के अरे श्रापित हो भनेको छ नि त। सो पाप त मैले बेविचार गरेर मात्रै हुँदैन रहेछ नि त, तर मेरो मुठीलाई बन्द गर्दाखेरि पनि आफै पाप भइहाल्छ नि त। अब परमेश्वरको स्वभाव उसकोमा रहेको छ भने चाहिँ बाइबलले भन्दछ त्यो स्वभाव रहेको कारणले गर्दाखेरि उसले पाप गर्दैन त्यो एरियामा। सो के गर्छ उसले उदार चित्तसँग दिन जान्दछ। दिनु मन नै पराउँदैन, कतिजनाले दिनु मन नै पराउँदैन, लिनुमा मात्रै मन पराउँछ, दिनु चाहिँ पटक्कै मन पराउँदैन। दियो भने पनि अर्काको दिन्छ। एक दिन नि एउटा पास्टरले चर्चमा अफरिङ उठाएर क्या, कति पनि उठेन अरे अफरिङ, एकदमै कम्ती, यति साह्रो कम्ती उठ्यो अरे अफरिङ। अन्त हुन्छ ओके ठिकै थियो त, अफरिङ ठुलो कामको लागि चाहिएको थियो त। अनि अर्को पालि चाहिँ हामी एउटा स्पेसल युनिक अफरिङ उठाउँछौँ भने अरे ओके युनिक अफरिङ उठाउने हुन्छ। सबैजना रेडी एग्री युनिक हुन्छ है, एग्री तपाईँले मान्नुहुन्छ मैले भनेको? मान्छु। के हो युनिक अफरिङ? अन्त सबैजनाले हुन्छ मान्छु भन्यो। त्यहाँदेखि अर्को सन्डे आयो, त्यहाँदेखि आराधना गर्यो, पुरा आराधनामा सबैजनालाई अब एकदम भिज्यो आराधनामा। अनि त्यसको बादमा ओके अस्ति भनेको युनिक अफरिङ आज हामी उठाउँछौँ। अन्त युनिक अफरिङ चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले आफ्नो गोजीमा वालेटबाट पैसा निकालेर नहाल्नुहोस्, तर तपाईँको पछाडिको साथीले तपाईँको गोजीबाट वालेट निकाल्छ अनि उसले पैसा हाल्छ तपाईँले अगाडिको। अनि त्यो दिन चाहिँ के गरे अरे नि, यस्तो डरलाग्दो उठ्यो अरे क्या, किनभने अर्काको वालेटबाट अफरिङ दिन त जति हाल्नु पनि आँखा चिम गरेर होइन, किनभने त्यो तिम्रो होइन नि त। कतिजना युनिक अफरिङमा च्याम्पियन हुन्छ, युनिक अफरिङमा चाहिँ च्याम्पियन हुन्छ है कतिजना। तर परमेश्वरले चाहिँ हामीलाई पर्सनल अफरिङ दिएको चाहनुहुन्छ। युनिक अफरिङ दिन सजिलो छ अहिले। लु युनिक अफरिङ दिउँ कहाँ हुँदैन, अर्काको निकालेर ड्याङ दिन सक्छौँ हामी होइन। अन्त त मान्छेले फोकटे पायो भने अलकत्र पनि छोड्दैन भनेको नि त, त्यही भनेको नि त खासमा चाहिँ युनिक अफरिङ हो चाहिँ। अर्का कसरी आउँदैछ कहाँबाट आउँदैछ कहिल्यै बुझ्दैन, तर आफ्नो हो भने चाहिँ फेरि यस्तो स्टिन्जी हुन्छ। तर त्यो क्यारेक्टर चाहिँ नि हामीले आफ्नोमा देखाउनुपर्छ। When it comes to offering of the Lord, हामीले होसियार हुनुपर्छ। परमेश्वरको पैसामा हात हाल्ने कोसिस गर्नु हुँदैन। कतिजनाले नि परमेश्वरको पैसासँग खेलाइची गर्दै गरेको हुन्छ। कतिजनाले नि भेटी पाउँछ, अफरिङ पाउँछ, अब के गर्छ त्यो भेटी अफरिङमा के गर्छ, आफ्नै पर्सनल युजमा खर्च गर्छ। कहिले पनि गर्नु हुँदैन हो। कतिजनाले यो तपाईँलाई पर्सनल युज गर्नुहोस् भनेर दिएको छ भने अर्कै कुरा हो, तर त्यो पनि त्यसमा पनि हामी फेथफुल हुनुपर्छ। उसले त भन्यो नि दिनेले त मलाई, तर परमेश्वरको वचनले चाहिँ के भन्छ, मैले आई हेभ टु अन्डरस्ट्यान्ड दिस। होइन भने हामी के गर्छौँ, हामी आफ्नै कुराहरूलाई निर्माण गर्न थाल्छौँ। हामी महँगो घडी किन्न थाल्छौँ, हामी महँगो जुत्ता किन्न थाल्छौँ, जबकि त्यो चाहिँ कसैको खाँचोको लागि प्रभुले दिनुभएको। जहिले पनि नि जब हाम्रो हातमा धन आउँछ नि प्रभुलाई सोध्नुपर्छ, प्रभु किन दिनुभएको तपाईँले मलाई? वाइ डिड यु गिभ मी दिस? यसको मिनिङ के हो? प्रभुले मलाई उद्धार चित्तले दिनुभएको छ, त्यसको मिनिङ चाहिँ के हो? म चाहिँ च्यानल बनिनुपर्छ। अनि त्यो बनिँदाखेरि के हुन्छ, त्यो बग्ने नालीमा चाहिँ जहिले पनि पानी बगि नै रहन्छ। तर लिक हुने नालीमा चाहिँ लिक भएको पाइपलाई चाहिँ मान्छेले के गर्छ, त्यसलाई चाहिँ त्यो पाइपलाई नै काटेर त्यो पोर्सनलाई अर्कोसँग जोड्छ होइन, या त्यो पाइपलाई निकालिदिन्छ। त्यो चाहिँ 10 ठाउँ लिक छ भने चाहिँ पाइप नै फेरिदिन्छ नि त, त्यो च्यानललाई, त्यो धारालाई, त्यो लाइनलाई फेरिदिन्छ। परमेश्वरको पनि त्यही हो। यो च्यानलबाट चाहिँ राम्रो फ्लो हुन्छ भने चाहिँ परमेश्वरले फ्लो गराइरहनुहुन्छ। कहिले पनि त्यो च्यानल खाली हुँदैन। तर यदि त्यो च्यानलबाट फ्लो हुनु छोड्यो भनेर परमेश्वरले देख्नु भएपछि आफै बन्द हुन्छ। त्यहाँदेखि अब मैले मेरो आइडिया लगाउनुपर्छ, कसरी हाउ टु पुल इन मनी, मैले कसरी पैसा तान्नु। यो चाहिँ नि यो इकोनोमीलाई नि हरेक मान्छेले बुझ्यो र यसमा फेथफुल हुन सक्यो भने चाहिँ नि स्वर्ग इन्टरभिन गर्छ, स्वर्गले हस्तक्षेप गर्छ। तर कम्पेयर गर्न थाल्यो, मैले यति पैसा पाउँदैछु, तिमीले कति पाउँदैछौ है, तिम्रोमा कति, तिम्रोमा त धेरै छ नि है,
मेरोमा त कम्ती छ, तिम्रो हृदय सानो, यस्तो सानो हृदय, तिम्रो हृदय सानो भएको त्यो चाहिँ। किन परमेश्वरले चाहिँ पैसाले कहिले पनि तौलिनुहुन्न। परमेश्वरले चाहिँ हाम्रो हार्ट, मेरो हृदय कत्रो खटिलो छ, महान परमेश्वरको छोराछोरी हो भने चाहिँ हामी पनि महानता हुनुपर्छ। हाम्रो महानता चाहिँ अर्काकोबाट दिएर होइन। याद राखौँ यो कुरालाई। कतिजनाले महानता देखाउँछ तर अर्काकोमा। नानीहरू यो कुरालाई सिक। कतिजना के हुन्छ, ठुलो मान्छेले पैसा दिन्छ, कार्ला पुट्लुप सबै टाकटुक खायो। के पैसा पाउने जुत्ता किन्छु, पैसा पाउने बित्तिकै कुनै के किन्छु। स्वार्थी बेहोरा त्यो चाहिँ सेल्फिस बिहेभियर हो। सेल्फिस बिहेभियर। तिमीले पैसा सेभ नगर भनेको होइन, सेभिङ्स हुनु हुँदैन भनेको होइन, त्यो हुनु हुँदैन भनेको होइन। बुद्धिमान स्त्रीले जो गर्छ, खुब विचार गरेर एउटा खेत पनि किन्छ, तर उसले जहिले पनि गरिबहरूलाई मुट्ठी पनि खोल्छ भनेर उत्पत्तिको किताब 31 अध्यायमा लेखेको छैन। जहिले पनि गरिबहरूको लागि उसको मुट्ठी खोला हुन्छ। तिमीलाई प्रभुले दिनुभएको सानो होला नि त, सानो होला, तिमीले कम्ती पैसा पाउँछ होला, तर त्यहाँ पनि तिमीले त्यो इकोनोमीलाई ल्याउन थाले चाहिँ स्वर्गले हस्तक्षेप गर्छ। त्यो चाहिँ स्वर्गले हस्तक्षेप गरेपछि चाहिँ नि तिमी बाला भनेको छ, दुष्टसँग भएको धेरै धन भन्दाखेरि चाहिँ धर्मात्मासँग भएको थोरै धन चाहिँ के हो, शक्तिशाली छ भनेको छैन, इट्स पावरफुल। नत्र भने छ नि कतिजनाकोमा धेरै धन छ तर धर्मी जनसँग चाहिँ थोरै धन छ, तर के छ अब त्यो थोरै धनमा पनि ऊ के छ, ऊ शक्तिशाली छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो इकोनोमीलाई बुझ्नुपर्छ, होइन भने चाहिँ हामी छिट्टो धनी हुने। भेटायो रेफरेन्स कतिमा लेखेको छ, कसैले भेटायो भने पढ्दै त लु। भजन सङ्ग्रह 34 को 16 पदले भन्दछ, धर्मात्माको थोरै मात्र भए तापनि दुष्टको प्रशस्त धन भन्दा उत्तम हुन्छ। थोरै छ होला तर बाइबलले चाहिँ त्यसलाई उत्तम भन्छ, उत्तम। किनभने त्यो चाहिँ एकदमै रिफाइन्ड हो, प्योर हो, परमेश्वरको ल छ त्यसमा। अनि फेरि हितोपदेश 15 को 16 पदमा, दुःखको थुप्रोको साथमा धेरै धन राख्नुभन्दा थोरै धनसित परमेश्वरको भय राख्नु असल हो। जसलाई धेरै दिएको छ त्यसलाई त परमेश्वरले धेरै माग्नु पनि हुन्छ, तर हामीसँग थोरै छ त्यसमा पनि हामी फेथफुल छौँ, परमेश्वरको भय मान्छौँ भने त्यो चाहिँ बाइबलले भन्छ त्यो चाहिँ के हो, त्यो चाहिँ असल हो, त्यो चाहिँ उत्तम हो। सो आज हामी कस्तो छौँ, हामी कस्तो खालको हार्ट हामीले बोकेको छौँ, होइन भने चाहिँ हामी के गर्छौँ, कम्पेयर गरिरहन्छौँ। उसकोमा यति पैसा छ, धनी मान्छेहरूले चाहिँ सबै किन्छ होला है, धनीको लागि इजी होला है, किन्दैन भने धनी चाहिँ संसारको धनी चाहिँ चेपेर धनी भएको त्यो चाहिँ, र परमेश्वरको धनी चाहिँ फेरि दिएर धनी भएको। फरक चाहिँ त्यहाँ छ। कतिजना चेपेर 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 धनी हुन्छ। एउटा त्यो 55,000 को जुत्ता भन्ने पढेको तिमीले स्कुलमा, कन्जुस होइन, त्यो मान्छे स्कुलमा पढेको नि, त्यो मान्छे के गर्छ, पैसा चेपेर पैसा जुत्तामा हालेको हुन्छ, जुत्तामा राखेको हुन्छ उसले। अनि के हुन्छ, ट्रेनमा एक दिन त ट्रेनको टिकट काट्नु लोभले के गर्छ, ट्रेनको माथि चढ्छ, ट्रेनको छानामा चढेर जान्छ, किनभने मुनि चढ्यो भने टिटीले पक्रिहाल्छ, माथि त कसले पनि नपक्रिने, हावा पनि खानु पाउने। भरे के हुन्छ, निदाइ पठाउँदाखेरि त्यहाँबाट झरेर उसको खुट्टै काट्नुपर्ने हुन्छ। भरे त के हुन्छ, खुट्टा काटिदिन्छ। भरे त उसलाई त्यति बेला उसको जुत्ता याद आउँछ, किनभने त्यो जुत्ताभित्र चाहिँ उसले पैसा 55,000 रुपियाँ राखेको हुन्छ। त्यति बेलाको समय साँच्चीकै कथा हो नि त त्यो, त्यसैको घटना होइन। कतिजना मान्छे चाहिँ त्यस्तो हुन्छ, यति साह्रो लोभी हुन्छ। यो अस्ति नै जब डिमोनिटाइजेसन भयो नि, डिमोनिटाइजेसन हुँदाखेरि वेस्ट सिक्किममा हो कि कहाँ चाहिँ नि एउटा मान्छेकोबाट चाहिँ यस्तो बिस्किट बेच्दै हिँड्ने मान्छेकोबाट चाहिँ 80 लाख रुपियाँ निस्केको अरे। त्यो चाहिँ नि ब्यागमा ढुँडी परेको पैसा पनि साट्नु जाँदाखेरि पनि ब्याङ्कले साट्दैन अरे, कतिवटा ब्याङ्कले, किनभने अनएकाउन्टेड अनअडिटेड मनी हो है त, एकैछिनमा हराउँछ। त्यस्तो पनि हुन्छ। हामीले नि बुझ्नुपर्छ। कोही कतिजनाले चेपेको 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 ढुँडी परिसकेको हुन्छ, तर के हुन्छ, अब उसको काहीँ पनि काम हुँदैन, काहीँ पनि। तर त्यो धन चाहिँ एक दिन बाला भनेको छ, त्यो चाहिँ परमेश्वरले कसलाई दिनुहुन्छ अरे, परमेश्वरसँग प्रसन्न हुनुभएको व्यक्तिलाई चाहिँ दिनको निम्ति परमेश्वरले दुष्टहरूलाई चाहिँ धन थुपार्ने के दिनुहुन्छ अरे,
दुःख दिनुहुन्छ, कष्ट दिनुहुन्छ। उपदेशकको किताब 2 अध्यायमा हैन, 2 अध्यायको 26 मा लेखेको छ। उपदेशक 2 को 26 मा लेखेको छ। परमेश्वरले चाहिँ कष्ट दिनुहुन्छ कतिजनालाई धन थुपार्ने। कसको लागि? परमेश्वर प्रसन्न हुनुभएको मान्छेको लागि धन थुपार्ने। परमेश्वरलाई प्रसन्न तुल्यायो भने नि हाम्रो जीवनमा नि सबै धनहरू आउँछ। तर परमेश्वरलाई प्रसन्न चाहिँ नि हामीले परमेश्वरको व्यवस्थालाई मान्दाखेरि, इफ यु लभ मी यु विल फलो माई कमान्ड। यदि तिमीले मलाई प्रेम गर्छौ भने चाहिँ तिमीले मेरो आज्ञालाई पालन गर्छौ। यो परमेश्वरले एउटा ल दिनुभयो। अन्त त परमेश्वरले फिस्टलाई इन्स्टिट्युट गर्नुभएको कारण नै त्यही हो। अनि जब पनि एउटा मान्छेले दिन्छ नि त्यो फिस्टलाई मनाउँछ अरे, परमेश्वरले के गर्नुहुन्छ अरे? चर्को स्वरले गाउनुहुन्छ अरे परमेश्वरले। कस्तो चाहिँ हुन्छ होला स्वर्गमा प्रभुले गीत गाउँदै गर्दा स्वर्गदूतहरूलाई कस्तो रियाक्सन हुन्छ होला सोच्नुहोस् न। परमेश्वरले चर्को स्वरले गीत गाउँदाखेरि, त्यस्तो भययोग्य परमेश्वरले गीत गाउँदाखेरि कति बेला गीत गाउनुहुन्छ रहेछ? पर्वको दिनमा, डे अफ द फिस्ट। जब हामी त्यो फलो गर्छौँ, एभ्री डे वी आर लिभिङ द डे अफ द फिस्ट। सुन्नुहोस् है, यो चाहिँ परमेश्वरले इन्स्टिट्युट गर्नुभएको कुरा हो। अन्त त परमेश्वरले हामीलाई फिस्ट, मेरो फिस्ट तिमीहरूले मनाऊ। हाम्रो फिस्ट त के छ? अरू फिस्ट त प्रीति छ, आफै खानु है, आफै नयाँ लुगा लाउनु, आफै भयङ्कर हुनु। अलिअलि चाहिँ त्यहाँदेखि च्यारिटी पनि गर्छ। त्यहाँदेखि के भयो? मन चाहिँ सन्तोक भयो, मन सन्तोक। तर परमेश्वरको फिस्टमा चाहिँ के रहेछ? इट्स अल अबाउट गिभिङ। यहाँ भनेन तिमीले लगाऊ, तिमीले गर भनेन, तिमीले उनीहरूलाई हेर त्यो दिन। अनि परमेश्वर त्यो क्यारेक्टर प्रभुले हामीमा देख्नुहुन्छ नि। ओ मेरो छोराछोरी भुक्यो, ओ यिनीहरूले कुरा बुझ्यो, यिनीहरूले चाहिँ पहिलो फल भयो। पहिलो यीशु ख्रीष्टले जसरी दिनुभयो, यीशु ख्रीष्टले आफ्नो प्राणलाई दिनुभयो अनि हामीलाई प्रेम गर्नुभयो। हामी पनि पहिलो फल हुँदै गर्दाखेरि, हामी प्रेम गर्दै गर्दाखेरि आफ्नो प्राण नै पनि दिनु हामी तयारी हुन्छ। अन्त यूहन्नाको किताब 14 मा लेखेको छैन? आफ्नो मित्रको निम्ति, आफ्नो 14 मा हैन सायद 15 मा, आफ्नो मित्रको निम्ति प्राण दिनुभन्दा ठुलो प्रेम केही पनि छैन, केही पनि छैन। त्यो भने चाहिँ तिम्रो लागि चाहिँ म मर्दिन्छु केटाले केटीलाई भनेको होइन। त्यो स्वार्थी हो, त्यो हासिल नै गर्नुको लागि हो। तर यो चाहिँ हासिल गर्नुलाई होइन। हामी केही सबै कुरा गुमाउँदाखेरि पनि हामी डराउँदैनौँ। परमेश्वरको पुरा यीशु ख्रीष्टको ज्ञान र विश्वासको एकतामा हामी बढिसकेका हुन्छौँ। सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्।